नमस्कार श्रोताहरू स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल सृजनाको भवनमा आज म प्रस्तुत गर्दैछु भीमनिधि तिहारीद्वारा लिखित कथा अमर पुत्र कथा मन परेन भिडियो लाइक तथा च्यानललाई सब्सक्राइब गरिदिनु होला आउनुहोस् सुरु गरौँ के गर्न लाग्नुभयो बाजुलाल दाजु यसै बसिराख्या आज कति दिन भयो उन्नाइस होइन बिस दिन भयो कर्मको लेखो के गर्नु उल्टो भयो तपाईँ गएर छोरो रहनु पर्ने भनेर रह के गर्ने देउतालाई उही चाहियो हुन पनि बाजुलाल बिचरोको सर्वनाश नै भएको थियो त्यस बुढेसकालमा सुती सुती दुध भात खानुपर्ने बेलामा अपरझटको बेथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो बुढी जहान भर्खरकी उमेरदार बुहारीलाई लिएर उनले बाँच्नु परेको थियो इच्छा नभए तापनि हृदयमा पीर चिन्ता तापको बोझ बोकेर भए तापनि शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकेर गइसकेका थिए पहेँलो चेहरा फुस्रा आँखाका नानी हातभरि मोटामोटा नागबेली नसाहरूले ना नागले झैँ उसलाई बेरेर राखी छोडेका थिए लामो श्वास प्रश्वासपछि उनले भने मलाई मेरो छोरो गएको भन्दा पनि यो शिल्पकारी गयो यो कला लोप हुने भयो भन्ने बढ्ता दुःख छ म मरेपछि यो मिन काम फेरि कसले गर्न सक्छ को तयार भएर आएको थियो एक दुई वर्षमा पुरा हुन्थ्यो बाजुलालका यस्ता बिरहका कहानी सुनेर सानुमानलाई पनि भित्र वेदना भएर आयो किनकि उनी पनि शिल्पकार नै थिए बाजुलालको जस्तो हात्ती दाँतको होइन उनी श्रीखण्ड रक्तचन्दन आदि मूल्यवान काठहरूका अनेक कलापूर्ण कृतिहरू बनाउँदथे चैतको महिना बाहिर उराठिलो घाम लागिरहेको नजिकैबाट तमोटेहरूले लगातार टर्याङ टर्याङ परस्परमा जुवारी खेलेर भाँडा बनाइरहेको अप्रिय आवाज आइरहेको थियो यसै अवसरमा उनको भित्री दिलले पनि एक आवाज दियो नबाँच अब कसका निम्ति बाँच्छस् हरेक दिन बिहान बेलुकी एकान्त स्थानमा बसेर बुढीले बहाएको आँसु बुहारीले छोडेको हुक्क हुक्कको बेन्नायुक्त स्वरले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो माथि पर्ने कालको को दृष्टि बालिष्टमा लेटी लेटी खाने समाजका किटाणुहरूमाथि किन नपरेको होला यसै अवसरमा पल्लापट्टि घरको झ्यालबाट एक बोलाहटको आवाज आयो बाजुलाल दाजु ज्यू किन तपाईँलाई खोज्न को आएको छ तल चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बार्दलीमा उभिएर उनले सोधे को खै ए माथि आउनुहोस् ती आगन्तुक एक भक्त थिए किनभने उनको बसन्ती वेशभूषा र तिलक आदिबाट जसले पनि बताउन सक्थ्यो उनी वैष्णव हुन् सानुमान चाहिँ दुईजनाको कुराकानीमा बस्नु सभ्यताको अज्ञान हुन्छ भन्ने ठानेर होला ती माथि कोठामा आएको छिनभरिपछि चुरुक्क उठेर आफ्नै घरतिर आए ती भक्तले बाजुलाललाई एउटा चित्र घुङ्गुरिएका रौँ मुकुट बाहुमा बाजु कङ्कड लामो बनमाला हातमा मुरली लिएर मोहनी अवतारमा उभिएका श्रीकृष्णको चित्र देखाएर भने मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो सफा सेतो दुध जस्तो हस्ती हाटको बाजुलालले हुन्छ भन्न पनि सकेनन् फेरि हुन्न भन्न पनि हुन्छ भनु नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो हुन्न भनु आफ्नो शिवको प्रख्यातिले आफ्नो नाम सोधि सोधि घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउन उनको भावुक दिल र पेसाले दिँदैनथ्यो मान्दैनथ्यो उनले हक्क नबक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे काम गाह्रो भएको हुनाले तपाईँ बनाउन सक्नुहुन्न कि संश लागेको छाँटले भक्तले सोधे यस्तो वाक्य सुनेपछि बाजुला अनुहार केही लाल लाल पारेर अभिमानयुक्त वाणीमा बोल्दै गए नसक्ने कुरा होइन कस्तो कस्तो सिपको काम गरिराख्या मान्छे यो के छ र डेढ डेढ हात दुई दुई हात अग्लो पशुपतिनाथको मच्छिन्द्रनाथको कृष्ण मन्दिरको कति कति मन्दिर बनाइसक्यो यही हातले जस्ताको तस्तो फोटो खिचेको जस्तो सिङ्गो सिङ्गो हात्ती दाँतमा जालीदार बुट्टा रामायणको कथा बुद्ध चरित्रको कथा कस्तो कस्तो काम गर्यो अरू सानातिना पान बुट्टा किस्ती फुलदान त्यस्तो त कति कति यो जो अब कृष्णको मूर्ति बनाउन सक्दिनँ के छ र यसमा त्यो उमेर त्यस्तो जीर्ण शिर्ण बुढाको त्यस्तो गर्जन सुनेर ती भक्तले केही उत्तर नदी गम्भीर भएर एक कुरो सुनी मात्र रहे र अन्त्यमा शान्त मुद्राले नरम शब्दमा बोले नसक्ने भनेको होइन मैले ललितपुरको इखा लुखु टोल हस्तिहाडको काममा यसै प्रख्यात छ उसमाथि शिल्पकार भाजुलालको हात थाहा छ मलाई तपाईँकै यही सानो कोठाबाट तयार भएर निस्केका कलात्मक कृतिले हाम्रो नेपालको नाम उज्जवल पारिदिएको छ गौरव बढाइदिएको छ हो चिनेको त रहेछ नि सरल र निष्पा दिलदेखिको उद्गार के हो मुस्कुराटको साथ निस्क्यो अघि बनाउन सक्नुहुन्न कि भने किन होच्याएको त कति दिनमा तयार पार्नुपर्ने हो कति दिनमा तयार पार्नुपर्ने जति सक्यो उति चाँडै कति दिन लाग्छ मलाई थाहा छैन हस्ती हाडको घिँडोलाई साकार सुन्दर मूर्ति बनाउनु पर्ने म के भनौँ ती भक्तले घाँटीमा लट्केको तुलसीको मालाको एक एक दाना अनायस चलाउँदै भने हुन्छ म बनाइदिन्छु बैना छाड्नुहोस् उनले त्यो आर्डर लिनका दुई कारण थिए एक सधैँ छोरालाई सम्झेर झोक्राएर कति बस्नु काममा लागेपछि मन बहलिन्छ अर्को खर्चको दु छ चा। दुई चार रुपियाँ भए पनि आम्दानी त हुन्छ जम्मा मोल कति मोलको कुरा नगर्नुहोस् अहिले दस रुपियाँ बैना छाड्नुहोस् मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुल्याएर तपाईँले दिएको लिने तपाईँ ईश्वरको भक्तितिर लागेको मान्छेसित के को मोल मलाई यति भनिसक्न साथ ती भक्त दस रुपियाँ गन्दै थिए बिचैमा करुण स्वरले बाजुलालले भने के गर्नु मेरो छोरो खस्यो म बौला जस्तो भएको छु बुद्धि नै ठेगानमा छैन ए ज्या नाश भएछ सानुभूति दिएर ती भक्तले उठेर जाँदै सोधे उसो भए म कहिले लिन आउँ त पन्ध्र दिनपछि एक बित्ताको हस्तिहाडको गिनलाई ठाडो दुई फ्याँक पारेर त्यसैको एक टुक्रामा प्रातदेखि सन्ध्यासम्म बाजुलाल चलिरहन्थे कुट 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 उनका वरिपरि ठुला र साना अनेक आकार र प्रकारका करिब सवा सय जति ज्यावलहरू उनैलाई हेरेर रा सुतिरहेका थिए मान कहिले मलाई पनि उचालन र म पनि भगवानको मूर्ति बनाउने काममा सर हुन पाउँला भनेर जुन बेला जुन ज्यावलको आवश्यक पर्थ्यो त्यो त्यो बेला ती ती उनी प्रयोग गर्थे आश्चर्यको कुरा उनलाई पर्यन्त थाहा थिएन अमुक अमुक ज्यावलको नाम के के हो तर ती सबलाई उनी स्वयं निर्माण गर्दथे हस्ती हाटको धुलो जस्तै सेते फुलेको कपाल र दारी नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवालला चस्मा टालेको र मैलो भोटो सुरुवाल कस कसलाई थाहा विश्वविख्यात शिल्पकार बाजुलाल यिनै हुन् जसका कलाकृति युरोप अमेरिकाका सङ्ग्रहालयमा रहेका थिए कला पारखीहरूले हेरेर आश्चर्यले औँला टोकिरहेका थिए आज पनि त्यही भोलि पनि त्यही पर्सि पनि त्यही श्रीकृष्णको मूर्तिको खस्रो खाका माथि सानो ज्यावलको कुटकुट कुटकुट कुट। के दिनपछि मूर्ति तयार भएपछि अन्त्यमा जब आँखा बनाएका थिए मूर्ति हाँस्यो साथसाथै उनको रोएको दिल पनि हाँस्यो उनले त्यस मूर्तिलाई भावुक आँखाले धेरै बेरसम्म हेरिराखे जति हेरे पनि उनका आँखा अघाएनन् दिल अघाएन नजाने उनले त्यस नवनिर्मित कृष्णको मूर्तिमा के देखे प्रातकालको समय केही परेवाहरू पखेटा खेलाएर भर्खरै मात्र झुल्किएको घाम छानामा तापिरहेका थिए छिनछिनमा चोकको बिचमा उभिएको भोगटेको फुलको बाँच्न आइरहेको थियो हर अर अर, हर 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 बाजुलालको घर प्राचीनताको स्मारक उसमाथि उनी बस्ने कोठा चाहिँ तडक भडक रहित सिधा सादा उनको जीवन जस्तै थियो त्यही कलापूर्ण तर निकै पुरानो एउटा खटियामाथि उही मूर्तिलाई राखेर रा उनी त्यसलाई टुलु टुलु हेरिरहेका थिए एक मन एक बुद्धि एक चित्तले यत्तिकैमा तल्लो भर्याङबाट आवाज आयो साथै शिल्पकार कहाँ हुनुहुन्छ भन्ने वाक्य बने बाजुलालले स्वरले चिने उनी भक्त आए मुखले चाहिँ माथि माथि पाल्नुहोस् भनेर हातले चाहिँ हत र पत्त त्यस मूर्तिलाई सिरान मुनि लुकाए यस्तो गर्नको कारण क्या हो केही थाहा भएन ती भक्तले माथि आइपुग्न साथै शिल्पकारको अनुहार देख्न साथ उत्सुकताले भरिएको बाँडीमा सोधे सकियो मूर्ति सकियो बाजुलालको हृदयमा द्वन्द चल्यो सकियो भनौँ खै लेउ त भन्छन् दिउँ कसरी दिऊ सकिएको छैन भनौँ झुटो कसरी बोलु मूर्ति तयार भइसकेको थियो अन्त्यमा उनमा एउटा विचार आयो अनि उनले भने पन्ध्र दिनपछि आउनु भनेको दस दिन पनि पुगेको छैन बिहिबार आठ शुक्रबारले नौ दिन भो भर्खर आज तयार नभए तापनि कति सक्यो त हेरौँ न उही उत्सुकता र चञ्चलताको बाणीमा भक्तले सोधे पन्ध्र दिनपछि आउनुहोस् अहिलेसम्म थालेको पनि छैन आचार्यले आँखाका दुवै पोतली फैलाएर उनले फेरि सोधे पन्ध्र दिनपछि आउनुहोस् बाजुलालले फेरि पनि उही जवाब दिए आजको छ दिनमा त पन्ध्र दिन पनि पुग्छ अवश्य सिद्ध्याउनु पर्छ है मलाई खाली फर्कन नपरोस् उठेर जाँदै ती भक्तले भने जसै तल्लो भर्याङबाट उनी ओर्लेको आवाज आएको थियो अनि बाजुलालले त्यस मूर्तिलाई श्रियान मुनिबाट झिकेर त्यही खटियामाथि राखेर रा, उस्तै गरेर रा, शान्त भावले हेर्न थाले टुलु टुलु हेर्दा हेर्दै परेला समेत फुलेका उनका आँखाका डिल डिलमा आँसुका दाना छचल्कन थाले टलप पन्ध्र दिनको दिन, दिन तेस्रो प्रहरको समय ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे उनले श्रीकृष्णको मूर्तिलाई सानो खटियामाथि अडाएर राखेको देखे देख्न साथ लोभिएको दिलले उनले त्यसलाई आफ्नै हातमा लिएर गहिरोसित हेर्न थाले हेर्दा हेर्दै भित्र आत्माबाट एक उद्गार निस्कियो आहा क्या मनोहर मूर्ति बाजुलालको चेहरामा चाहिँ दिनता उदासीनता जडता र अकर्मण्यताका झलक देखिन्थे कति लिनुहुन्छ यो मूर्तिको भक्तले सोधे अब कति दिनु पर्यो मैले बाजुलाल बोलेनन् केही बोलेनन् मानव उनका गलामा सारा उर उर्व्यथाहरू थुप्रिएका थिए भन्नुहोस् न त कति दिनु पर्यो मैले मूर्तिलाई ढोगेर त्यही खटियामाथि राखेर रा, भावुक नयनले हेरिरहेर उनले सोधे बाजुलाल तै पनि बोलेनन् मानव उनको बाघ नै लोभ भएको थियो ती दुवैजना त्यही एक मूर्तिलाई निर्निमेष दृष्टिले हेरिरहेका थिए नजाने कस कसले के के देखेका थिए क्या सुन्दर मूर्ति ती भक्तको हृदयले एक आवाज फेरि बोल्यो भन्नुहोस् त कति लिने हो अनि बाजुलालले छिण स्वरमा भने यो मूर्ति तपाईँलाई दिने होइन मेरो आर्डरमा बनाएको होइन हो अनि नदिने किन ना? उत्तर नास्ति मोल भन्नुहोस् न जति पर्ने हो म त्यति नै दिन्छु मलाई धन चाहिएको छैन मलाई त भगवानको मोहनी मूर्ति चाहिएको छ ती भक्तले उदार दिलको परिचय दिँदै भने जति दिए पनि नदिने ती वृद्ध शिल्पकारले पनि बोले मलाई पनि यही मूर्ति चाहिएको छ दस दिनपछि आउनुहोस् म तपाईँलाई फेरि अर्को बनाइदिन्छु आफ्नो आर्डरमा तयार भएको आफूलाई त्यस्तो विधि मन परेको मूर्ति नदिएर फेरि दस दिनपछि आउनु अर्को बनाइदिउँला भनेको सुन्दा ती भक्तलाई केही छोप भयो के छाँटको तरङ्गी बहुलती बुढो कहाँ आइपुगेछु भन्ने ठानेर उनले एक आवेशमा भने जोम बहालमा तपाईँ मात्र हुनुहुन्न शिल्पकार अरू पनि काम नपाएर यसै बसिरहेका छन् बेकार फिर्ता गर्नुहोस् मेरो बहिना अन्त्य बनाउन लान्छु नरिसाउनुहोस् न त्यसरी मै बनाइदिउँला कर्नु स्वरमा भाजुलाल बोले भो पर्दैन दिनुहोस् बहिना त्यसपछि बाजुलाल उठेर आफूसित रहेको जम्मा साढे पाँच रुपियाँ कन्तुरबाट झिकेर बाँकी नपुग स्वास्नी र बुहारीसित मागेर दस रुपियाँ ती भक्तको अगाडि उनले गनेर रा, राखिदिए रिसको एक रन्कोमा रुपियाँ सोह्रेर भक्त पनि केही नबोलेर जुरुक्क उठेर गए बुढाको यस्तो चाल देखेर बुढी अगाडि बसेर धेरै कचकच गर्न लागिन् बनिसकेको मूर्ति नदिएर झन बैना समेत फिर्ता गर्ने दिएको भए अरू रुपियाँ पनि आउँथ्यो के खर्च गर्ने अब चामल छैन दाउरा छैन इत्यादि सासुको यस फतफतमा बुहारीले पनि थपथाप गरिन् घरको सुख र दुःख सबैको साझा न हो दुईतिरबाट दुईजनाको निरन्तर कर्करले गर्दा बाजुलालका दुई कानका जाली नै फाटलान् जस्ता भए असहय भएर उनले त्यो मूर्ति नदिनको कारण दिन मुद्रा क्षिण स्वरमा बताउँदै गए म कसरी दिन सक्छु यो मूर्ति प्राणभन्दा प्यारो यो मूर्ति कृष्णको मुकुट लाएर हातमा मुरली लिएर मेरो छोरो मैले शङ्कमूलको चितामा खरानी पारिसकेको छोरो फेरि यहाँ आएको छ हेर गढेर हेर मुसु मुसु हाँसेर कुरा गर्ला जस्तो गरेर उभिएको छ लोग्नेको यस्तो कुरा सुनेर बुढीले हातमा त्यस मूर्तिलाई लिएर गहिरोसित हेरिन् हेर्दा हेर्दै उनलाई भक्कान छुटेर आयो अनि उनी त्यसैलाई छातीमा लगाएर रुन थालिन् मेरो जुजु <laughs> बुहारीले पनि आफ्नो दिल थामेर बस्न सकिनन् र सासुको हातबाट त्यो मूर्ति खोसेर हेर्न लागिन् नभन्दै सम्पूर्ण भाव र झल्को आफ्नै स्वर्गवासी लोग्नेको उनी पनि त्यस मूर्तिलाई आफ्नो छातीमा टाँसेर कहिले च्यापेर वेदनापूर्ण पुकारमा बिलाप गर्न थालिन् सासु र बुहारीको आँसुको धाराको बिचबाट एउटा संयुक्त वाक्य निस्कियो हुँदैन यो मूर्ति बाहिर दिनु हुँदैन बाजुलालको मानवी हाडको चिताको खरानी भएर नाश भए तापनि हस्तीहाडको कृष्ण अवतार छोरो त कालान्तरसम्म संसारमा रहिरहला यही भो उनको अमरपुत्र